Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको आर्थिक विकासमा चीन सरकार साझेदार बन्ने बताएका छन्। नेपालको दुई दिने राजकीय भ्रमणका लागि शनिबार काठमाडौँ आएका सीले साँझ उनको सम्मानमा होटल सोटीमा आयोजित रात्रिभोजलाई सम्बोधन गर्दै उक्त कुरा बताएका हुन्। उनी नेपाली समकक्ष विद्यादेवी भण्डारीको निमन्त्रणमा काठमाडौँ आएका हुन्। रात्रिभोजलाई सम्बोधन गर्दै सीले हिमालय सीमापार रेलमार्गको सम्भावित अध्ययन गर्ने, रसुवागढी छहरेदेखि काठमाडौँसम्म सुरुङ मार्ग निर्माण गर्ने र अरणीको राजमार्गको स्तरोन्नतिमा सहयोग गर्ने प्रतिबद्धता जनाए। सीले नेपाललाई ल्यान्डलकबाट ल्यान्ड लिङ्कमा रूपान्तरण हुने चीनले सघाउने पनि बताए। उनले भूकम्पपछिको पुनर्निर्माणका लागि चीनको सहयोग अघि बढेका परियोजनालाई पनि द्रुत गतिमा पुरा गर्ने प्रतिबद्धता जनाए। आशा छ दुई देशबीच सुविधाजनक कनेक्टिभिटी सञ्जाल निर्माण हुनेछ। चीन र नेपालबीच कुनै समस्या नभएको मित्रता मात्र छ, जसले गर्दा चीन नेपालको विकासमा साझेदारी हुन चाहन्छ। उनले भने, दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछ। राष्ट्रपति सीले नेपालमा आफ्नो पहिलो भ्रमण भएको उल्लेख गर्दै चीन नेपाल औपचारिक सम्बन्ध स्थापना भएको आधा शताब्दीमा दुई देशबीच कुनै समस्या नभएको र मित्रतामा मात्रै भएको स्पष्ट पारे। उनले नेपाल आउँदा पुराना तथा नयाँ साथीहरूसँग भेट भएको समेत बताए। उनले नेपाल भ्रमण वर्ष 2020 बढीभन्दा बढी चिनिया पर्यटकलाई नेपाल आउन उत्प्रेरित गर्ने प्रतिबद्धता जनाए। सीले राष्ट्रपति भण्डारी र आफूबीच चुनौती र कठिनाईको सामना गर्ने र विकास तथा समृद्धितिर जान सहकार्य गर्ने सहमति भएको जानकारी पनि गराए। उनले जलवायुबारे नेपालको चासोको समर्थन गर्ने र हिमालय क्षेत्रको रक्षामा सहयोग गर्ने समेत बताए। सीले आफू शरद ऋतुमा नेपाल आएको, यहाँ हजारौँ फूल फुलेको र नेपालको राजनीतिक स्थायित्व र सामाजिक सद्भाव देख्दा खुसी लागेको बताए। नेपालका बढीभन्दा बढी सहरलाई चिनिया सहरसँग भगिनी सम्बन्ध स्थापित गर्न चाहेको उल्लेख गरे। उनले लुम्बिनी बुद्धको जन्मस्थल भएकाले चीनमा बुद्ध धर्म मान्नेहरूको संख्या बढी नै भएको र सो स्थानीयको धर्म समेत बनेको बताए। राष्ट्रपति भण्डारीले पनि रात्रिभोजलाई सम्बोधन गर्दै नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्गले जोडिएको देख्न चाहेको बताए। उनले नेपाली जनताको चाहना छिट्टै पुरा हुने आशा समेत व्यक्त गरिन्। उनले नेपालमा चिनिया लगानीका लागि सीमाकक्ष आग्रह गरिन्। राष्ट्रपति भण्डारीले एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध रहेको स्पष्ट पारिन्। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपालको भूमि चीनको हित विपरीत परेको हुन दिँदैनौ। उनले भनिन्, नेपाली जनताले छनौट गरेको विकासको पथलाई चीनले समर्थन गर्दै आएको जनाउँदै राष्ट्रपति भण्डारीले सीमा वार पार कनेक्टिभिटीको पूर्वाधारमा जोड दिँदै आएको बताइन्। उनले अधिकतम विकसित मुलुकबाट स्तरोन्नति हुन चाहेको बताउँदै नेपालको विकासमा चीनको साझेदारी आवश्यक रहेको स्पष्ट पार्दै चिनिया पक्षलाई पूर्वाधार र जलस्रोत लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गरिन्। चिनिया लगानीको पूर्ण सुरक्षा नेपाल सरकारले लिने समेत उनले स्पष्ट पारिन्। उनले आगामी वर्ष हुने सगरमाथ डायलगमा चीन सरकारको तर्फबाट उच्च तहको सहभागिताको अपेक्षा गरेको समेत जानकारी दिन। चिनिया राष्ट्रपति सीले नेपालका समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरे लगत्तै होटल सोल्टीमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उनलाई भेटेका थिए। सीसँगको भेटमा देउवाले नेपाल र चीनबीचको सम्बन्ध ऐतिहासिक रहेको स्मरण गर्दै आफ्नो दल नेपाली काङ्ग्रेससँग चीनको सम्बन्धबारे पनि कुरा गरेका थिए। पार्टीका संस्थापक नेता बिपी कोइरालाको बेलादेखि नै चीनसँग नेपाली काङ्ग्रेसको सम्बन्ध सुमधुर रहेको उल्लेख गर्दै देउवाले नेपालको आर्थिक विकास र समृद्धिमा चीनको सहयोग अझै बढी अपेक्षा भएको बताएका थिए। नेपालमा राजनीतिक संक्रमण अन्त्य भएकाले आर्थिक विकासमा चीनको साथ र सहयोगको अपेक्षा गरिएको देउबाको भनाइ थियो। देउबाले नेपाल र नेपाली काङ्ग्रेस एक चीन नीतिमा प्रतिबद्ध रहेको जानकारी पनि सीलाई गराए। नेपालको भूमिबाट छिमेकी चीन विरुद्ध कुनै पनि खालका गतिविधि हुन नदिने प्रतिबद्धता पनि देउबाले जनाएका थिए। जवाबमा राष्ट्रपति सीले चीन नेपालको विकासमा साझेदार रहन तयार रहेको बताए। देउबाका स्वकीय सचिव भानु देउवाले दुई नेताबीचको भेटमा नेपालको आर्थिक विकास र सहयोगको विषयमा कुराकानी भएको जानकारी दिए।
विमानस्थलबाट सोल्टी होटल पुगेर केही बेर आराम गरेका सी राष्ट्रपति भण्डारीसँग भेट गर्न सीताल निवास पुगेका थिए। राष्ट्रपति कार्यालय सीताल निवास पुगेर 6:45 बजेदेखि राष्ट्रपति भण्डारी र सी बीच करिब 40 मिनट भेटवार्ता भएको थियो। त्यस अवसरमा द्विपक्षीय हितका विषयमा कुराकानी भयो। भेटवार्ताका क्रममा राष्ट्रपति सीले नेपालको विकास र समृद्धिमा सहयोगी साझेदार बन्न चीन तयार रहेको बताएका थिए। नेपालका तर्फबाट राष्ट्रपति भण्डारीले नेपालको विकास र समृद्धिमा चीनको साथ आवश्यक रहेको धारणा राखेपछि चिनिया राष्ट्रपति सुईले नेपालको विकास साझेदार बन्ने वचन दिएका थिए। राष्ट्रपति भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीका अनुसार नेपाल र चीनबीच रहेको ऐतिहासिक सम्बन्धलाई अझै उचाइमा पुर्याउन द्विपक्षीय उच्च स्तरीय भ्रमण आदान प्रदान गर्ने विषयमा कुराकानी भएको थियो। दुई देशका राष्ट्रपतिबीच आपसी हितका विषयमा कुराकानी भयो। चीन नेपालको विकासमा सहयोगी साझेदार बन्न तत्पर रहेको चिनिया राष्ट्रपति सीले बताउनुभयो। भण्डारीका स्वकीय सचिव अधिकारीले भने, राष्ट्रपति भण्डारीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको, चीन विरुद्ध नेपालको भूमि परेको हुन नदिने र चीनले गरेको प्रगतिबाट नेपालले सिक्न चाहेको बताएकी थिइन्। सीताल निवास स्रोतका अनुसार केरुङ काठमाडौँ रेलमार्गको विषयमा पनि कुराकानी भयो। त्यसै गरी नेपाल भ्रमण वर्ष 2020 सफल बनाउने विषयमा पनि कुराकानी भयो। रेलमार्गको विषयमा चिनिया राष्ट्रपतिले सीले सकारात्मक प्रतिक्रिया दिएको स्रोतको दावी छ। सीले ट्रान्स हिमालयन कनेक्टिभिटी दुवै देशबीचको सहकार्यलाई थप बलियो बनाउने विश्वास व्यक्त गरेका थिए। उनले नेपालको विकासमा चिनले करिब 56 अर्ब रुपियाँ दिने बताएका थिए। यो सहयोग 3 वर्षभित्र उपलब्ध गराइनेछ। भेटवार्तापछि राष्ट्रपति कार्यालय सीताल निवासले जारी गरेको विज्ञप्तिमा दुई देशबीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध, आपसी हित र चासोका विविध विषयमा छलफल भएको उल्लेख छ। दुवै देशबीचको सम्बन्धलाई थप मजबुत तुल्याउने विषयमा विस्तृत कुरा भएको विज्ञप्तिमा उल्लेख छ। सो भेटमा रक्षा, परराष्ट्र, गृह मामिला, खानेपानी मन्त्री पनि सहभागी थिए। राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपति सीलाई त्रिभुवन विमानस्थलमा स्वागत गरेकी थिइन्। सी विमानबाट अवतरण गरे लगत्तै उनलाई राष्ट्रपति भण्डारीले स्वागत गरेकी थिइन्। चिनिया राष्ट्रपति सी शनिबार भारतको चेन्नईबाट काठमाडौँ आएका हुन्। एयर चाइनाको विशेष विमानमा उनी आएका थिए। उनलाई स्वागत गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा, उप प्रधानमन्त्री दुवै ईश्वर पोखरेल र उपेन्द्र यादव, मन्त्रीहरू र संवैधानिक निकायका पदाधिकारी विमानस्थल पुगेका थिए। विमानस्थलमा राष्ट्रपति सीको भव्य स्वागत गरिएको थियो। नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकृत चिनका लागि नेपाली राजदूत र नेपालका लागि चिनिया राजदूत तथा यहाँ स्थित चिनिया दूतावासका उच्च अधिकारी पनि राष्ट्रपति सीको स्वागतमा विमानस्थल पुगेका थिए। नेपाली सेनाको एक टुकडीले विशिष्ट अतिथि राष्ट्रपति सीको सम्मानमा 21 तोपको सलामी दिएको थियो। विमानस्थलमा नेपाली सेनाले सीलाई गार्ड अफ अनर प्रदान गरेको थियो। पञ्चकन्याले फुलका गुच्छाले उनको स्वागत गरेका थिए। राष्ट्रपति सी सवार विमान शनिबार अपरान्न 4:47 बजे विमानस्थलमा ल्यान्ड भएको थियो। त्यसअघि चिनिया सुरक्षाकर्मी सवार विमान 4:10 विमानस्थलमा ल्यान्ड भएको थियो। सीलाई विमानस्थलमा राष्ट्रपति भण्डारीले 5:12 स्वागत गरेकी थिइन्। विमानस्थलबाट राष्ट्रपति सी सिधै होटल सोल्टीमा गएका थिए। सीको सुरक्षाका लागि नेपाली सेनाले नेतृत्व गरिरहेको छ। चिनिया राष्ट्रपति सीको भ्रमण दलमा विदेश मन्त्री वाङ यी लगायतका उच्च अधिकारी सहभागी छन्। त्यसै गरी चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं राष्ट्रपति सीका निकट सहयोगी नेता दिङ सुइसियाङ, चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं विदेश मामिला आयोगका डाइरेक्टर पूर्व विदेश मन्त्री याङ जेइजी, चिनिया कम्युनिस्ट पार्टीको तिब्बत सोसाची क्षेत्र हेर्ने सचिव यु इङजी, चिनको राष्ट्रिय विकास तथा सुधार आयोगका मिनिस्टर इन्चार्ज ये लिफिङ पनि भ्रमण दलमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षी सीको सम्मानमा रात्रिभोज आयोजना गरेकी थिइन्। भोजका लागि 205 जनालाई निमन्त्रणा गरिएको थियो। 7:30 बजे होटेल सोल्टीमा आयोजित रात्रिभोजमा आमन्त्रितका लागि मात्र आवश्यक सिट व्यवस्थापन गरिएको थियो। भोजमा उपराष्ट्रपति, उपसभामुख, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, प्रमुख प्रतिपक्षी दलका नेता, संवैधानिक अङ्गका प्रमुखहरू, मुख्य सचिव, प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरू, नेकपा सचिवालय तहका नेता सहित केही सञ्चारकर्मीहरूलाई आमन्त्रण गरिएको थियो। सो कार्यक्रममा सीले हिमालय सीमापारको रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने, रसुवागढी छहरेदेखि काठमाडौँसम्म सुरुङ मार्ग निर्माण गर्ने, अरनीको राजमार्गको स्थानोन्नति गर्ने, भूकम्पपछिको पुनर्निर्माण परियोजनालाई द्रुत गतिमा सक्ने, नेपाल भ्रमण वर्ष 2020 बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपालमा जान प्रेरित गर्ने, जलवायुबारे नेपालको चासोको समर्थन गर्ने र हिमालय क्षेत्रको रक्षामा सहयोग गर्ने बताएका थिए। त्यस्तै नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्ग जोडिएको देख्न चाहेका छन्। नेपाल एक
एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपालको भूमि चीनको हित विपरीत परेको हुन दिँदैन, राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी थिइन्। दुई देशबीच सुविधाजनक कनेक्टिभिटी सञ्जाल निर्माण हुनेछ। चीन र नेपालका बीचमा कुनै समस्या छैन, मित्रता मात्र छ, जसले गर्दा चीन नेपालको विकासमा साझेदारी हुन्छ, उनले भनेकी थिइन्।